फाइनली प्रतीक्षाको घडी सकिएको छ गोर्खा वरियरको ट्रेलरको जतिजनाले प्रतीक्षा गरेका थिए ती सबैलाई खुसीको खबर आएको छ चलचित्र गोर्खा वरियरको ट्रेलर सार्वजनिक भइसकेको छ ट्रेलर हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु यो चलचित्रले नेपाली चलचित्र क्षेत्रमा नै आगो बाल्न पर्ने हो जसरी विदेशमा समेत तहल्का मचाउन सफल भयो त्यसरी नै हरेक नेपालीले यो चलचित्रलाई हेरेर धमाका मचाउन सफल बनाउनु पर्छ किनभन्दा चलचित्रमा एउटा गोर्खालीको कहानी राम्रोसँग दर्साइएको छ चलचित्रभित्र नेपाली गोर्खालीको कहानी दर्शाइएको कारणले गर्दा पनि चलचित्र यति बेला नेपालमा ने मात्रै होइन विश्वभरि नै चर्चामा रहेको छ त्यसैले पनि हरेक नेपालीले यसलाई साथ दिनुपर्छ समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्दछ तर पनि चलचित्रभित्र दुईवटा गल्ती भएका हुन् कि भन्ने मलाई अनुमान लागेको छ दुईवटा गल्ती के कस्ता देखेका छन् त सामान्य त्यसको विषयमा र चलचित्रको ट्रेलरको विषयमा पनि हामीले विस्तृत रूपमा छलफल गर्नेछौँ कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु मिलन चाम सुमन राई सुस्मिता वैवाको निर्माण रहेको यो चलचित्रमा सन् उन्नाइस घिमिरे हुनु भने सुरेश राई सह निर्माता हुन् मिलन चामस र गिरिराज घिमिरेको पटकथा तथा लेखन रहेको छ चलचित्रमा रितेन सामस विजय लामा रेबिका गुरुङ रियर राई कविता आले लगातकार थुप्रै कलाकारहरूको अभिनय रहेको छ सैनिकको वीरताको कथा बोकेको यो चलचित्रको युके प्रिमियर भाद्रमा भएको थियो नेपाल भारत दक्षिण कोरिया लगायतका देशहरूमा पनि हुनेछ यो चलचित्र हिन्दी र नेपाली भाषामा डब गरिएको यो चलचित्रका निर्देशक मिलन रहेका छन् र निर्माण टिमले गोर्खा वरियर फागुनको एघार गतेबाट देशभरि रिलिज हुने तयारी पनि गरेको छ मिति समेत तोकिसकेको छ र चलचित्रको ट्रेलर हेर्दा यस्तो लाग्छ कि चलचित्रले नेपाली चलचित्र जगतमा धमाका मचाउन सफल हुन्छ हरेक हरेक नेपालीले ने यो चलचित्र हेर्नै पर्छ तर चलचित्रमा अलिकति बढी अङ्ग्रेजी मिसिएको हो कि जस्तो मलाई लागेको छ यानि दुई मिनटको ट्रेलरमा यति धेरै अङ्ग्रेजी बोलिरहेका छन् भने चलचित्रभित्र कति धेरै अङ्ग्रेजी बोलेका होला नि त भनेर हामीले अनुमान लगाउन सकिन्छ त्यसैले गर्दा हरेक नेपालीलाई यो चलचित्र बुझ्न गाह्रो हुन्छ कि यदि सबै नेपाली भाषा सरल भाषा प्रयोग गरिदिएको भए सरल हुन्थ्यो कि अथवा फेरि यस्तो पनि हुनसक्छ चलचित्रभित्र यति धेरै अङ्ग्रेजी मिसाइएको छैन कि सायद ट्रेलरमा मात्रै अलिकति काटकुट गरेर देखाइप हो कि अब सम्पूर्ण कुराहरू त फिल्म हेरिसकेपछि मात्रै थाहा हुन्छ तर नेपाली सरल भाषा प्रयोग गरेको हुनैपर्छ यो चलचित्रमा किन भन्दा यो चलचित्रलाई बुढापाकाहरूले पनि हेर्न जरुरी छ र अर्को कुरा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ गोर्खा यो जुन गोर्खाको स्पेलिङ छ जियुआरकेएचए यो यही यो हो त यो सही हो कि अर्को होला हामीले लेख्दाखेरि त जिओ लेखिन्थ्यो यहाँ चाहिँ जियू लेखिएको छ स्पेलिङ किन मिस्टेक भयो आखिर यो यही स्पेलिङ सही हो कि अथवा हामीले लेखेको स्पेलिङ गलत हो कि के हो यसको बारेमा चाहिँ अलिकति बुझ्न गाह्रो भयो यहाँ सही लेखिदिएको भए अलिकति राम्रो हुन्थ्यो कि भन्ने मलाई अनुमान लागेको छ र समग्रमा भन्नुपर्दा चलचित्रको ट्रेलर अत्याधिक मात्रामा राम्रो छ चलचित्रको ट्रेलर जब हेर्नुहुन्छ तपाईँले ट्रेलरको हरेक सिनमा नेपाली पनि पाउनुहुनेछ र आफू नेपाली हुनुमा एउटा पन गर्व पनि गर्नुहुनेछ त्यसैले पनि यो चलचित्रलाई हरेक नेपालीले हेर्नु जरुरी छ यदि तपाईँहरूले फिल्म गोर्खा वरियरको ट्रेलर अहिलेसम्म युट्युबमा हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु त्यहाँबाट हेर्न सक्नुहुनेछ र हेरिसकेपछि ट्रेलर कस्तो लाग्यो कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला आजलाई भिडियो यति नै भयो अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ तबसम्मका लागि नमस्ते